उत्तरतिरबाट हानिएर जब चिनियाहरूको पाइला काठमाडौँमा अवतरण हुन्छ तब वाम एकताको सम्भावना कम्युनिस्ट मिलनको रहर र प्रजातान्त्रिक शक्तिको ढुकढुकी एकसाथ बढ्न थाल्छ यस्तै सम्भावना र डर लिएर चिनिया कम्युनिस्ट पार्टी सिपिसीका विदेश विभाग प्रमुख लिउँ जियान चाओले आइतबार बिहान एघार बजे काठमाडौँमा पाइला टेके उद्देश्य बामहरूलाई एक बनाउने देखिए पनि भेटवार्ताको सुरुवात प्रधानमन्त्री शेरबहादुर देउबाबाट गरे अपरान्ह चार बजे प्रधानमन्त्रीलाई भेट्न बालुवाटार गएका लिउँले चार दिने नेपाल भ्रमणका क्रममा बढीभन्दा बढी कम्युनिस्ट पार्टीका अध्यक्षहरूसँग भेटवार्ता गर्नेछन् त्यसमध्ये हिमालय अध्यक्ष केपी शर्मा ओली नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँगको भेट लिउँका लागि विशेष हुनेछ किनकि यी तीन शक्तिलाई एक बनाउनु चिनियाको उद्देश्य हो तथापि अहिले नै एमाले सहितका दलहरूको एकता सम्भव नभएको नेताहरू बताउँछन् सुरुमा चाहिँ दुईटा घटकको बिचमा वाम घटकहरूको बिचको सहकार्यबाट सुरु भएको हो तत्कालीन रूपले नेकपा एमालेसँग सहकार्य भएर अगाडि बढेको हो यतिखेर नेकपा एमाले प्रतिपक्षमा छ तर अहिले नै चाहिँ डिटेल रूपमा आत्मसमीक्षा नभइसकेको अवस्था भएको हुनाले अहिले नै कोलिसन बदल्ने प्रकारको स्थिति देखिँदैन सत्तारूढ घटकभित्र पनि गम्भीर प्रकारका भुलहरू गम्भीर प्रकारका नीतिगत भुलहरू भएको अवस्था भएको भए विकल्प के खोज्ने भन्ने कुरा हुन सक्थ्यो तर सत्तारूढ घटकभित्र पनि अहिलेसम्मको सन्दर्भमा राष्ट्रियताको मुद्दामा डेमोक्रेसीको मुद्दामा गम्भीर प्रकारका चाहिँ भुलहरू भएको देखिँदैन एउटै विचारधारा भएका दलहरूलाई एक बनाउँदा त्यसको प्रभाव बढ्ने र रा शक्ति राष्ट्रको दबाव पनि कम हुने ठहर गर्दै चिनले नेपालका दुई ठुला कम्युनिस्ट पार्टी हिमालय र माओवादी केन्द्रलाई पाँच वर्ष अघि नै एक बनाउन शक्ति खर्चिएको थियो सोही बमोजिम आम निर्वाचनमा मिलेर गएका हिमालय माओवादीले त्यसपछि पार्टी एकता गर्दै नेकपा बनाए संसदीय इतिहासमै बहुमत ल्याएको सरकार बन्यो तर तीन वर्षमै एकता टुङ्गियो र एमाले पनि विभाजन भएर माधव नेपालको नयाँ पार्टी थपिएको छ यसलाई आफ्नो नोक्सानीका रूपमा हेरेर चिनले एमसिसी जस्ता अमेरिकी सम्झौता रोक्न समेत हरदम प्रयास गरेको थियो तर माथि नै कम्युनिस्ट भारी परेपछि काङ्ग्रेसले सत्ताको नेतृत्व गर्ने अवसर पायो र एमसिसी पारित भयो भने चीनको प्रयास हारमा परिणत भयो अब पाँच महिनापछि आम निर्वाचन हुँदैछ ठिक यसै बेला चिनिया कम्युनिस्ट पार्टीका उच्च नेताले विदेश भ्रमणको सुरुवात नै नेपालबाट गर्नुलाई अर्थपूर्ण मानिएको छ भूराजनीतिक अवस्थितिको संवेदनशीलता बढ्दै गएको र नेपाल भारत अमेरिका र चिनको सामरिक रारारमा परिसकेको तथ्यलाई सम्बोधन गर्न सकेको छैन नेपालको राजनीति नेपालको कुटनीति नेपालको वैदेशिक सम्बन्ध नेपालको आन्तरिक राजनीतिबाट पीडित छ र सत्ता राजनीतिले त्यसलाई नै गएको छ राज संस्थाका बेला दरबारसँग नजिक रहेर काम गरेको चिनले दलहरूप्रति व्यवस्था देखाएको थियो तर दुई हजार चौहत्तर पछि चिनी आएका नेपालका कम्युनिस्ट माथि परेको छ पछिल्ला चार वर्षमै चिनबाट भएका उच्चस्तरीय भ्रमणले नेपालमाथि थप चासो बढेको देखाउँछ दुई हजार छहत्तरको असौचमा सिपिसीका तत्कालीन विदेश विभाग प्रमुख सोङ ताओले नेपाल भ्रमण गरेका थिए दुई हजार छहत्तरकै असौजमा चिनका राष्ट्रपति सी चिनफिङले नेपालको दुई दिने राजकीय भ्रमण गरे जुन तेइस वर्षपछि भएको सबैभन्दा उच्च स्तरीय भ्रमण थियो त्यस यता दुई हजार सतहत्तर मङ्सिरमा चिनका रक्षा मन्त्री वे फेङले औपचारिक भ्रमण गरे दुई हजार सतहत्तरकै पुषमा सिपिसीका तत्कालीन विदेश विभाग प्रमुख कुओ यचौंले र दुई हजार अठहत्तर चैतमा विदेश मन्त्री वाङ यीले नेपालको औपचारिक भ्रमण गरे त्यसको तिन महिनापछि सिपिसीका नवनियुक्त विदेश विभाग प्रमुख लियु नेपाल आएका हुन् प्रधानमन्त्री देउबाको अमेरिकी भ्रमण अनिश्चिततर्फ धकिलिएका बेला चिनिया भ्रमण भएको छ पछिल्लो समय अमेरिकी सैन्य सम्झौता एसपिपीमा चिनले आपत्ति जनाउने मात्रै होइन सम्झौतामा अघि नबढ्ने सरकारको निर्णयपछि स्वागत नै गरेको छ तर यता चिनका उच्च नेता नेपाल धाउने उता प्रधानमन्त्री पत्नी आर्जु राणा देउबा दिल्ली हानिएकी छिन् यसलाई संयोग भन्दा बढी अर्थपूर्ण मानिएको छ यो टेलिभिजनका लागि सन्तोष विके थापा काठमाडौँ